न रोक्न सकिन्छ न छेक्न सकिन्छ, समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म प्रकाश। बौद्धनाथ स्तूपा विश्वकै सम्पत्तिका रूपमा विश्व सम्पदा सूचीमा समावेश भएको नेपालको प्राचीन स्मारक हो। बौद्ध धर्मावलम्बीहरूका लागि मात्र होइन, बौद्धनाथ स्तूपा हामी सबै नेपालीहरूले गर्व गर्ने सम्पदा पनि हो। पुर्खाहरूले छाडेर गएको यस्तो अमूल्य निधिको हामीले मूल्य बुझ्न नसकेको जस्तो भएको छ। बौद्धनाथ स्तूपासँग सम्बद्ध संस्थाहरू यति बेला आपसी किचलोमा फँसेका छन्। यो किचलोमा केही अनियमितता भएको समय चक्रले पत्ता लगाएको छ। पहिले बुझौँ बौद्धनाथमा बौद्ध क्षेत्रको संरक्षण विकास र हितका लागि खुलेका संस्थाको हानाथाप कस्तो छ। विश्व सम्पदामा सूचीकृत काठमाडौँको बौद्धनाथ स्तूपामा विभिन्न प्रयोजनका लागि स्थापित सङ्घ संस्थाहरूको मनोमानी बढ्दै गएको छ। बौद्धनाथ स्तूप सम्बद्ध विभिन्न संस्थाको गतिविधिमा स्थानीय जानकारहरूले नै प्रश्न उठाउन थालेका छन्। बौद्धनाथमा मुख्य गरी तीनवटा संस्था क्रियाशील रहेका छन्, जसमा नेपाल सरकारको गठन आदेशबाट स्थापित बौद्धनाथ क्षेत्र विकास समिति, बौद्धनाथको धार्मिक, सांस्कृतिक र धार्मिक गतिविधि नियमन गर्न स्थापित ध्याङ गुठी र तामाङ कल्याण गुठी नामक एनजिओ क्रियाशील छन्। तामाङ कल्याण गुठीले सञ्चालन गर्दै आएको दियो बाल्ने घर र दियोको व्यापार यति बेला विवादमा परेको छ। बौद्धनाथमा तामाङ कल्याण गुठीले मापदण्ड विपरीत दियो घर स्थापना गरेको भन्दै स्थानीय सरकारवालाले विरोध गर्ने र सम्बन्धित सरकारी निकायमा उजुरी दर्ता गराएका छन्। 72 सालमा बौद्धनाथ महास्तूपा सम्बन्ध 102 जना व्यक्तिहरूले अवैधानिक रूपमा बनाएको दियो घर हटाउन पहल गरिपाऊ भन्दै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई समक्ष अनुरोध पत्र पठाएका थिए, जसमा बौद्ध तामाङ कल्याण गुठीले बौद्धमा रहेका अन्य आधिकारिक सङ्घ संस्थाहरूबाट स्वीकृत नलिइकन जबरजस्ती दियो घर सञ्चालन गरेको दावी गरिएको थियो। पत्रमा हरेक दिन अधिक मात्रामा दियो तयारी गरी बेचेर पर्यटक, तीर्थयात्री तथा बौद्ध धर्मावलम्बीले परिक्रमा गर्दा धुवा र फोहोरले श्वास प्रश्वासमा समस्या आउने र प्राय समयमा दियो बत्ती धेरै बाल्दा आगजनी समेत भएको उल्लेख गरिएको थियो। बौद्ध तामाङ कल्याण गुठी सामाजिक संस्थाको रूपमा स्थापना भए पनि दियोको अनाधिकृत व्यापारमा संलग्न भएको आरोप लगाइएको थियो। यस्तो आरोप लगाउनेहरूमा बौद्धनाथ क्षेत्र विकास समितिका पूर्व सदस्य आनन्द लामा, जितबहादुर लामा, किरण कुमार लामा, जितेन लामा, डोमा शेर्पा, राजेन्द्र कुमार लामा लगायतका रहेका थिए। त्यसअघि उनीहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पनि अवैधानिक रूपमा बनाएको दियो घर हटाइपाऊ भन्दै निवेदन दिएका थिए। सोही बेहोराको निवेदन 72 साल साउनमा पुरातत्व विभागमा पनि परेको थियो। बौद्ध तामाङ कल्याण गुठी यो मामिलामा मात्रै मुछिएको छैन, 75 साल भदौमा गुठी संस्थान केन्द्रीय कार्यालयले शाखा कार्यालय काठमाडौँलाई एक पत्र लेख्दै बौद्धनाथ क्षेत्रमा गुठी संस्थाको जमिन बौद्ध तामाङ कल्याण गुठीले अतिक्रमण गरेको दावी गर्दै हटाउन निर्देशन दिएको थियो। पत्र अनुसार बौद्धनाथ स्तूपासँगै फुलबारी चोक स्थित बौद्ध घ्याङ गुठीको स्वामित्वमा रहेको जमिन बौद्ध तामाङ कल्याण गुठीले अतिक्रमण गरी पार्टी प्यालेस बनाएको छ। गुठीको जमिन अतिक्रमण गरी विभिन्न टहरा बनाएर दियो बिक्री गर्दा स्तूपाको शोभा बिग्रने र वातावरण समेत प्रदूषित हुन थालेको संस्थानको ठहर थियो। संस्थानले पत्रमा लेखेको थियो, गुठी संस्थान 2033 दफा 53 गुठीको चलाचल सम्पत्तिको संरक्षण गर्ने कार्य गुठीको घर जग्गा, देवीस्थल, पार्टी पौवामा संस्थानको स्वीकृत बेगर जबरजस्ती भोग चलन गर्नेलाई हटाउने जस्ता कार्यमा स्थानीय प्रशासन, प्रहरी र स्थानीय तहले सहयोग गर्नुपर्ने भन्ने व्यवस्था अनुसार कुनै पनि प्रकारको संस्थानको स्वीकृति बेगर अतिक्रमण गरी दुरुपयोग गर्न नपाउने गरी स्थानीय प्रशासन, प्रहरी तथा स्थानीय तह समेतको सहयोगमा अतिक्रमण हटाई गुठी सम्पत्तिको संरक्षण गर्ने कार्य हुन जानकारी गराइन्छ।
बौद्ध तामाङ कल्याण गुठी विरुद्ध विभिन्न निकायमा परेको उजुरीपछि पुरातत्व विभागले समेत बौद्धनाथ क्षेत्र विकास समितिसँग जवाफ मागेको थियो। दियो घर विवादित भएपछि बौद्ध क्षेत्र विकास समितिले भने तामाङ कल्याण गुठीलाई साथ दिएको थियो, अर्थात् तामाङ गुठीको दियो घर र दियो व्यापारमा विकास समितिले आड भरोसा दिँदा त्यो समयमा यो कार्य जोगिएको देखिन्छ। यो त मैले बुझ्दाखेरि यो सुरुमा घ्याङगुठी आफैले सुरुवात गर्नुभएको छ उहाँले, सुन्नुहोस् है, दिएपछि बौद्ध घ्या मेलेन्जी घ्याङगुठीले नै सुरुवात गर्नुभएको हो। अहिले भूपतिजीको बुवाको पालीमा अथवा कुन पालोमा सुरुवात उहाँले गर्नुभएपछि त्यसपछि एउटा चाहिँ मास्टर रहेछ, उहाँले चाहिँ कसो भने एउटा व्यक्तिगत मान्छेले उहाँले कतिमा दिनुभएको छ। अब त्यो व्यक्तिगत लाभ भन्थ्यो त, अब यो व्यक्तिले आफूले चाहिँ त्यो त बिजनेस जस्तो भयो भन्छ। अब त्यहाँको स्थानीयले अब यो व्यक्तिगत लाभ उठाएर बरु संस्थागत दिशामा जाउँ न, त्यसबाट आएको लाभ संस्थागत दिशाबाट अगाडि बढाउने हिसाबले तामाङ कल्याण गुठीले उहाँहरूसँग कुरा मिलाएर चाहिँ टेक ओभर गर्नुभएको रहेछ। अब यो गरेपछि त व्यक्तिगत हिसाबमा जाने, यो संस्थागत दिशाबाट चाहिँ जाने हो नि त, त्यो त्यो नितान्त त्यो चाहिँ त्यो जुन किसिमको चाहिँ आय हुन्छ त्यो संस्थागत दिशामा हुन्छ र जनसमुदायको चाहिँ विकासको लागि त्यो युज भइरहेको छ, किनभने म पनि तामाङ कल्याण गुठीको सदस्य भएको नाताले मैले बुझेको छु यो कुरा, सत्य त बोल्नुपर्छ यो कुरा, यहाँले पनि देख्नुहुन्छ त्यहाँ गएर। बौद्धनाथ क्षेत्र विकास समितिका तत्कालीन कार्यकारी निर्देशक फुपुयाङजी लामाले दियो घरबाट दियो बिक्री भएको र त्यसबाट प्राप्त हुने रकमले तामाङ जतिकै धर्म संस्कृति रक्षा गर्ने कार्य गरिरहेको जवाब पठाएका थिए। कार्यकारी निर्देशक लामाले तामाङ गुठीलाई तामाङ जातिको साझा संस्था भनेका थिए। यहाँ तामाङ कल्याण गुठीले बनाएको हो त्यो, होइन, त्यहाँ अफिस पनि त्यहाँ छन् र त्यहाँ पूजा के हुन्छ भने कतिपय आर्थिक अवस्था कमजोर भएको घर पनि हुँदैनन्, होइन, तपाईँको कोठामा बसिरहेको हुन्छन्, त्यो पूजा आजमा सबै छिमेकीहरू डाक्नुपर्ने, आफन्तहरू डाक्नुपर्ने हुन्छन्, पूजा आजा गर्नुपर्ने हुन्छ, यहाँ थाहा छ हाम्रो आफ्नो समुदायअनुसारको, होइन, समुदायअनुसारको चाहिँ पूजा आजा हुन्छन्, यहाँहरूको आफै किसिमको हुन्छन्, हाम्रो तामाङ समाज हुन्छन्, होइन, त आफै छन्, त्यहाँ चाहिँ आर्थिक अवस्था कमजोर भएको अर्को घरबार नभएको मान्छे अब त्यहाँ एउटा कोठा मात्रै लिएर हुन्छन् त्यहाँ भन्छ, उहाँलाई पूजा आजा गर्नु सहिलो होस् र अब त्यसपछि अब खानपानमा पनि व्यवस्था हुन्छ नि, त्यो घेवा हुन्छन् पूजा पूजाहरूमा जस हुन्छन् त्यो हुन्छन्, यहाँहरू हुन्छन्, हाम्रो पनि त्यस्तै हुन्छन् भने त्यसको लागि चाहिँ त्यो सदुपयोग भइरहेको छ। र कहिलेकाहीँ ती गुठियारहरूकै ठाउँ चाहिँ पाहाडी प्लेसमा चाहिँ अलिक महँगो हुन्छ भने त्यहाँ चाहिँ त्यसलाई सुविधा होस् भन्ने हिसाबले कहिलेकाहीँ त्यहाँ चाहिँ साधारण बिहे पार्टीहरू पनि हुन्छन्। तर बौद्धनाथकै धार्मिक र सांस्कृतिक पक्ष हेर्ने बौद्ध घ्याङ गुठीले भने पुरातत्व विभागलाई तामाङ गुठीले वातावरण प्रदूषण गरेको, व्यापार र आर्थिक मुनाफामा केन्द्रित भएको, सम्पदा क्षेत्रमा अतिक्रमण गरेको, बियो बिक्री अवैध रहेको, घर टहरा पनि कसैको स्वीकृत बिना नै निर्माण भएको, तामाङ गुठीको व्यापारले कुनै सामाजिक हित पनि नभएको भन्दै जवाब फर्काएको थियो। बौद्ध तामाङ कल्याण गुठी र बौद्ध विकास समितिमाथि बौद्ध घ्याङ गुठीले धावा बोलेको छ। घ्याङ गुठीको दावी अनुसार बौद्ध तामाङ कल्याण गुठी र बौद्ध विकास समिति दुवैले मापदण्ड, नियम र परम्परा मिचेका छन्। यी दुवै संस्थाको ध्यान सम्पदा जोगाउने भन्दा पनि बौद्धनाथलाई कमाइ खाने भाँडोको रूपमा प्रयोग गरिरहेको आरोप छ। हामी प्राप्त सूचना, कागजात र सम्बद्ध व्यक्तिहरूसँगको कुराकानीका आधारमा केही तथ्य फेला पारेका पनि छौँ। अनियमितताका केही महत्त्वपूर्ण पक्ष हामीले केलाएका छौँ, त्यो प्रस्तुत गर्नेछौँ छोटो विश्रामपछि। बौद्धनाथ क्षेत्रमा दुई संस्था छन् जसको राम्रो आय छ। एउटा हो बौद्धनाथ क्षेत्र विकास समिति र अर्को हो बौद्ध तामाङ कल्याण गुठी। विकास समितिले पर्यटकबाट प्रवेश शुल्कका नाममा पैसा उठाउँछ, तामाङ गुठीले दियो बेचेर वार्षिक लाखौँ असुल छ। तामाङ गुठीले गर्ने व्यापार के पारदर्शी छ? एक एनजिओले गर्ने व्यापार प्रचलित कानुनअनुसार भइरहेको छ त? यो प्रश्न मुख्य रूपमा उठेको छ। हामीले तामाङ गुठीका पदाधिकारीहरूसँग पनि कुराकानी गरेका छौँ। उनीहरूसँगको कुराकानीका क्रममै थाहा भयो कि लाखौँको कारोबार त गरिन्छ तर यसको कुनै बिल भरपाई भने हुँदैन रहेछ। यो हेरौँ।
तामाङ कल्याण गुठीले सञ्चालन गर्दै आएको दियो घर र दियोको व्यापारमा अनियमितता भएको संस्थाकै जिम्मेवार पदाधिकारीहरूले स्वीकार गरेका छन्। यो हो टेलिभिजनसँगको कुराकानीका क्रममा गुठीका अध्यक्ष खड्गजित लामाले दियो बिक्रीबाट राम्रो मुनाफा हुने गरेको जानकारी दिए। अध्यक्ष लामाका अनुसार दियो बिक्रीबाट गुठीले वर्षमा 1,80,00,000 रुपियाँ आर्जन गर्दै आएको छ, जसमा 90,00,000 मुनाफा मात्रै छ। अर्थात् गुठीले दियो बिक्रीबाट 100% मुनाफा असुल गर्दै आएको छ। एनजिओले सञ्चालन गरेको यो व्यापारमा प्रचलित कानुनको पनि उल्लङ्घन भएको देखिन्छ। 1,80,00,000 जतिको चाहिँ हाम्रो व्यापार हुन्छ, त्यो व्यापारै भनौँ न होइन, धर्म अब अरूले त्यो दियो हामीले चाहिँ 7 रुपियाँमा बेचिरहेको छ त्यो त्यही कुरो होइन, तर अरू ठाउँमा अब घ्याङगुठीकै भनौँ अब अरू ठाउँमा 15 रुपियाँमा बेचिरहेको छ। एउटा यो चाहिँ संस्थागत भएको भएर अब यो 7 रुपियाँ अब साइज हेरिकन छ, त्यहाँ न्यूनतम एउटा सर्वसाधारणले बाल्न सक्ने भनेको त्यो 7 रुपियाँ चाहिँ हामीले कायम गरिरहेको छ। सुरुमा 5 रुपियाँ थियो, बिचमा 1 बढायो, त्यसपछि 7 पुऱ्याएको हो, त्यही हो। लगभग 1,80,00,000 जति चाहिँ हाम्रो हुन्छ, खर्च सर्च कटाउँदाखेरि लगभग भनौँ न त्यही 90,00,000 जति चाहिँ हाम्रो बच्छ, र त्यही त्यसैबाट एकदम पारदर्शी कसरी छ भनेदेखि यो दैनिक हुन्छ, दैनिक चाहिँ लगभग भनौँ न 1,00,000 पनि हुँदैन भन्दाखेरि त्यही 50-60,000 त्यो सिजन हेरिकन, विशेष गरी औँसी वार्षिक चाहिँ त्यो विशेष गरी चाहिँ त्यहाँ बत्ती बढी जाने भनेको औँसी पूर्णे दशमी यही मुख्य तिथिहरूमा जान्छ। अरू बेलामा त अब यो पानी पर्ने बेलामा त चल्दै चल्दैन त्यो होइन। कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 सैकडा 20 भन्दा बढी मुनाफा लिएर वस्तु बिक्री गर्नुलाई नाफाखोरी मानेको छ। सो ऐनको भाग 3(1)मा लेखिएको छ, व्यापारको प्रचलन अनुसार सामान्यतया 20 भन्दा बढी मुनाफा लिएको अवस्था वा अभावलाई उठाई सो माल वस्तुको अनुचित नाफा लिए बिक्री गरेमा निजलाई 1 वर्षसम्म कैद वा 2,50,000 जरिमाना वा दुवै हुन सक्नेछ। अध्यक्ष लामाले नै वर्षमा 90,00,000 मुनाफा हुन्छ र व्यापार 1,80,00,000 हुने गरेको स्वीकार गरेपछि गुठीले सञ्चालन गरेको व्यापारमा 100% नाफा भएकै प्रमाणित हुन्छ। कुरा यति मात्रमै सीमित छैन, लाखौँ रुपियाँको दियो बिक्री गर्ने गुठीले हिसाब किताब पनि गोलमाल गर्दै आएको छ। यो हाम्रो दाबी होइन, अध्यक्ष लामाले नै स्वीकार गरेका छन्। अध्यक्ष लामाले दियो खरिद गर्नेहरूलाई गुठीले बिल नदिने गरेको उल्लेख गरेका छन्। लाखौँको दियो बिक्री गर्ने तर बिल नदिने भनेपछि धर्मको आडमा अनियमित तवरबाट व्यापार भएको देखिन्छ। दियो बिक्री गर्ने तर बिल किन नदिने, हाम्रो प्रश्नमा अध्यक्ष लामाको जवाब जस्ताको तस्तै। पारदर्शिताको कुरा हामी पनि त्यही चाहन्छौँ होइन, एउटा पारदर्शी होस्, एउटा संस्था चलाएपछि जवाबदेही होस् भन्ने उनै हो। र हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो प्र्याक्टिस चाहिँ धेरै गऱ्यौँ, बिल काटेर पनि गऱ्यौँ होइन, तर 2-3 बाल्दाखेरि त्यो पैसाको चेन्ज पनि नमिल्ने भएको भएर चाहिँ हामीले चाहिँ अब त्यो एकमुष्ट जतिवटा गऱ्यो त्यसको जिम्मा चाहिँ त्यहाँ एउटा खजान्ची राखेको छ उसलाई जिम्मा दिने हो, र बाल्ने काम कर्मचारीले गर्छ, पैसा उठाउने काम खजान्चीले गर्छ, र त्यो मोनिटरिङ गर्ने कति बत्ती गयो के गयो कति घिउ गयो यो सबै कुराहरू चाहिँ फेरि हाम्रो समितिकै 4 जना बिहान 1 जना बेलुका 1 जना गरेर 1-1 महिनाको पालो गरेर त्यसरी मोनिटरिङ चाहिँ भइराखेको छ। र अब कुरो रह्यो अब के भयो त भन्दाखेरि यसको पैसा के गऱ्यो भनेदेखि हामीले यही समाजमा जस्तो 13 वर्षको अवधिमा हामीले लगभग 10 करोड जतिको सम्पत्ति जोडिसकेका छ, तल तामाङ भवन लगभग जग्गा किनेर त्यहाँ भवन पनि बनायौँ। दियोको व्यापारमा भएको अनियमितता मात्र होइन, दियो बाल्ने घर पनि विवादमा छ। दियो घर हटाउन पुरातत्व विभागले 2 पटक पत्र काटेको देखिन्छ। मापदण्ड विपरीत दियो घर स्थापना भएको आरोप बौद्ध घ्याङगुठीले लगाएको छ। आधिकारिक निकायबाट स्वीकृत नलिई दियो घर बनाएको आरोप घ्याङगुठीको थियो। पटक पटक ताकेता गर्दा पनि दियो घर हटाउन बौद्ध विकास समिति र बौद्ध तामाङ कल्याण गुठीले अटेर गरे। यस्तो किन गरियो त? खासमा यो प्रश्नको अनौठो जवाब तामाङ कल्याणकारी गुठीले दिएको छ। अध्यक्ष लामाका अनुसार 74 साल भदौ 22 गते वडा स्तरीय सर्वपक्षीय समिति
गठन गरियो र त्यो समितिले दियो घर हटाउन नमिल्ने निर्णय गरेका कारण दियो घर नहटाएको जवाब अध्यक्ष लामाले दिएका छन्। त्यो प्रतिवेदन पेश गरेर चाहिँ त्यो सल्टिसकेको समस्यालाई पनि फेरि उहाँले चाहिँ बारम्बार एउटा माथिबाट एउटा फोर्स लगाएर भनौँ सोच जुटाएर चाहिँ उहाँले त्यो हटाउने प्रयास गर्नु भयो, तर त्यो हट्नेवाला चाहिँ किनभने ऐतिहासिक परम्परा बोकेको एउटा जनप्रतिनिधिहरूबाट पनि अथवा एउटा सबै सरकारवाला सबै संस्थाहरूले चाहिँ एउटा बैठकबाट चाहिँ निर्णय गरिसकेको कुरालाई पनि हटाउन चाहिँ प्रयास गरेको छ र त्यो कुरामा पुरातत्वको पनि अलिक त्रुटि देखिन्छ। यस्तो हुँदाहुँदै पनि वहीँबाट निर्णय हुँदाहुँदै पनि फेरि पत्र काटेको थियो र पछि हामीले फलोअप गऱ्यौँ उहाँहरूसँग जो चाहिँ अब अधिकृत हुनुहुन्छ देवेन्द्र सरसँग कुरो गर्दै, होइन यो चाहिँ अब यस्तो पऱ्यो, अब पत्र लेख्न बाध्य पऱ्यो, त्यो अब त्यहीँको समस्या हो, त्यहीँबाट सल्टाउँदाखेरि भइहाल्छ नि भन्ने हिसाबले हामीले त विश्वास गर्ने भनेको जनप्रतिनिधिहरूलाई नै हो, उहाँहरूलाई नै एउटा अभिभावकको रूपमा मानेका छौँ, उहाँहरूले जे गर्नुहुन्छ अब हामीलाई चाहिँ स्वीकार्य छ, एउटा नागरिक भइसकेपछि देशको कानुनलाई हामीले फलो सिरोपर गर्नै पर्छ। त्यो हुँदाखेरि यो बारम्बार दुईचोटि पत्र लेखेको छ हटाउनु भनेर, तर हामी चाहिँ सम्पर्क वडाध्यक्षज्यूसँग राखिसक्यो। पुरातत्व विभागले दियो घर हटाउन दिएको निर्देशन वडाका अध्यक्ष दिपेन्द्र लामाले बदर गरिदिएको अध्यक्ष खड्गजित लामाले दिएका छन्। पुरातात्विक क्षेत्रमा विभागको राय महत्त्वपूर्ण मानिन्छ। विभागभन्दा पनि पुरातात्विक मामिलामा वडाका अध्यक्ष बढी जानकार रहे जस्तो यो घटनामा देखिएको छ। सामान बिक्री गर्ने बिल नकाट्ने, नाफा पनि 100%। 180 लाखको दियो बेच्दा नाफा हुँदो रहेछ 90 लाख, अर्थात् 90 लाखको सामान बेच्दा 90 लाख नै फाइदा। 100% नाफा लिएर व्यापार गर्न पाइने हो र? एक एनजिओले भगवान बुद्धप्रति श्रद्धा गरेर आउने सोझा सिधा बौद्ध मागीहरूलाई ठगेको भएन र? यो प्रचलित कानुनले त यति धेरै नाफा खानुलाई नाफाखोरी भनेको छ। नाफाखोरी भनेको अपराध हो, यो कानुनअनुसार दण्डनीय हुन्छ। भगवान बुद्धको शरणमा बसेर अपराध गर्न पाइन्छ र? थप चर्चा गर्नेछौँ, छोटो विश्राम छ। बौद्धनाथ क्षेत्रकै विकासका लागि क्षेत्र विकास समिति गठन भएको छ। समितिले बौद्ध क्षेत्रकै विकासका लागि ध्यान दिनुपर्ने परिकल्पना गरिएको थियो। दुर्भाग्य यो छ कि बौद्धनाथको गेटमा पर्यटकहरू धुलो र धुवाँले आक्रान्त भएको देख्दा सम्पदालाई माया गर्ने जो कोहीको मन रुन्छ। सात समुद्र पारीबाट बौद्धनाथ पुगेका पर्यटकहरू यहाँको दुरावस्था देखेर खिन्न हुन्छन्। विश्वकै सम्पदाको यस्तो विरूप देखेर धेरै दुःखी हुन्छन्। तर यहाँका मै हुँ भन्ने जिम्मेवार पदाधिकारीहरू बीच केही वर्षदेखि जुहारी चलिरहेको छ। विकास र संरक्षण भन्दा पनि कुन शीर्षकबाट पैसा आउँछ त्यतै सबैको ध्यान गएको आरोप लाग्दै आएको छ। यो हेरौँ। बौद्ध ख्याङ गुठीले क्षेत्र विकास समिति र बौद्ध तामाङ कल्याण गुठी विरुद्ध धावा बोलिसकेको छ। यो विषय कानुनी लडाइँ बनिरहेको छ। यस विषयमा छानबिन गर्न सरकारले पनि एक समिति गठन गरेको छ। आय खर्च र आर्थिक व्यवहार पारदर्शी छैन भन्ने विषयमा बौद्ध क्षेत्र विकास समितिका पदाधिकारीहरूले पनि स्वीकार गरेका छन्। तामाङ कल्याण गुठीले बेच्ने दियोको हिसाब चुस्त नभएको बौद्ध क्षेत्र विकास समितिका पदाधिकारीहरूले पनि औल्याउँदै आएका छन्। पारदर्शी त अब मैले सुनेअनुसार चाहिँ त्यहाँ चाहिँ समितिकै कति सदस्यलाई त्यहाँ खटाएको छ रहेछ अनि उहाँले त्यो चाहिँ कन्ट्रोल गरेर अनि ब्याङ्कमा दाखिल गर्ने काम रहेछ। तर त्यसले अलिकति यहाँले भन्नुभएको छ अलिक संस्थागत गऱ्यो भने त्यो सकिँदैन। त्यो चाहिँ मलाई लाग्छ अलिकति चाहिँ उहाँको त्यो कमी कमजोरी चाहिँ म त्यो मान्छु त्यसलाई। त्यसलाई उहाँले अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्नु पऱ्यो। संस्थागत हिसाबले चाहिँ अलिक गर्दा राम्रो हुन्छ। तामाङ कल्याण गुठीले त्यो गर्दा राम्रो हो, किन पारदर्शिता हुन्छ, बिल काटेर अथवा कसरी हुन्छ त्यसलाई पारदर्शी हिसाबले चाहिँ गर्दा राम्रो। तामाङ गुठीको मात्र होइन बौद्ध क्षेत्र विकास समितिको समेत हिसाब पारदर्शी नभएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइलहरू मागेर लगेको छ। पहिलेका पदाधिकारीहरूले बौद्धनाथ स्तूप पुनर्निर्माण गर्दा हिसाब पारदर्शी नराखेको भन्ने आरोप क्षेत्र विकास समितिलाई लागेको छ। पहिलो धरोहर हो त्यो 16 महिनामा कम्प्लिट भएको,
र त्यसको हिसाब किताब रहेछ यहाँ सबै। अब त्यसले अलिकति मैले बुझ्दाखेरि अलिक प्रक्रिया चाहिँ नपुगेको मैले चाहिँ बुझेँ, म आएर बुझ्दाखेरि पुगेँ। अब त्यस कारण यो धेरै चाहिँ पत्रचारहरू भइरहेछन्। अब यहाँ फ्रेङ्कली अब सिबिआईको मान्छे पनि बुझ्नुलाई आइरहेको हुन्छन्, अख्तियारको पनि कतिपय पत्रहरू लगायत ठाउँ ठाउँबाट हामी चाहिँ त्यो सम्बन्धी लिएर हामीले पत्रचार गरिरहेको छ, हामी भएको कुराहरू हामीले दिइरहेको छौँ। र यसरी हाम्रो चाहिँ अब सिबिआईबाट पनि दुई तिनचोटि आएर हाम्रो कार्यान्वयन छौँ त्यो सम्बन्धित सम्बन्धमा, त्यो पुस्ता सम्बन्धी उहाँले जानकारी लिइरहनु भएको छ सम्बन्धी लेखाहरूबाट पनि, त्यो अडिटरको पनि अब बेरो चाहिँ निस्किरहेछन्। त्यस कारण त्यसको लागि पनि हामीले पनि पहल भइरहेको छ। अब त्यो त उहाँहरूको पालो उहाँले गर्नुपर्ने, त हामी त थाहा नभएको कुराहरू थियो के कसो भयो। त्यस कारण अलिकति चाहिँ म सबै जनता संसाधनले थाहा छ यो काम भएकै हो, तर अहिले बुझ मैले बुझ अलिक प्रक्रिया चाहिँ नपुगेर त्यो अलिकति चाहिँ यो प्रक्रियागत हजुर प्रक्रिया नपुगेर भएको रहेछ। त्यसमा अब उहाँहरू जानुहुने हेर्नुहोस्, मैले त मैले बुझेसम्म यो कुराहरू मैले राखेँ। हरेक समिति र संस्थाका पदाधिकारीहरूमाथि आर्थिक अनियमितताकै आरोप लागिरहेको छ। घ्याङ गुठीले क्षेत्र विकास समिति र तामाङ गुठीलाई गलत भएको दावी गर्दै आएको छ। यता आरोपित दुई संस्थाका पदाधिकारीहरू भने घ्याङ गुठीले नै परम्परा मासेको गरी खान नदिएको भन्ने आरोप लगाइरहेका छन्। भूपति बज्र लामा एउटा मठाधीश नियुक्ति भएदेखि उहाँले जुन क्रियाकलाप गर्दै आयो एउटा स्वेच्छाचारी ढङ्गले होइन एउटा मनपरी तरिकाले चाहिँ त्यो कार्य अगाडि बढ्दै गएको हुनाले चाहिँ यो सङ्घर्ष चाहिँ सुरुवात त्यो बेला एउटा क्षेत्रीय अधिकारको कुराहरू रहेछन् बुझ्दाखेरि। अहिले चाहिँ अब बौद्ध घ्याङ गुठी र तपाईँको चाहिँ बौद्धना क्षेत्र विकास समितिको सुरुदेखि पढ्दै आएको अब मुद्दा पनि परेको तपाईँको। अब अहिले आएर अलिकति भनौँ न अब विभिन्न कुराहरू अगाडि आएँ म आएपछि होइन, पहिले पनि धेरै समस्या परिरहेको त्यहाँ। अब कति पूजा अझै बन्द नि तपाईँ ठुल्ठुलो पूजा अहिलेसम्म स्टिल बन्दै छ त्यहाँ गरेका छन् विभिन्न त्यो यो जुन कारणले गर्दा होइन, यो अहिले विवादको कारणले गर्दा। र हामी आएपछि चाहिँ अब यहाँ चाहिँ कसो भने अब हामी आएपछि त्यहाँ कति सन्देशमूलक बोर्डहरू राखेको थियौँ नेपाल सरकारको अङ्कित भएको कुरा होइन, तपाईँको चाहिँ अब फुल नटिप्नुहोस् धुनपान नगर्नुहोस् भन्ने कुरा राखेको थियो। उहाँले चाहिँ अब पुरै छापा मार शैली पनि त्यो हटायो क्या तपाईँको त्यो बौद्ध घ्याङ गुठीको समितिको व्यक्तिहरूले उहाँहरूको निर्देशनमा त्यो हटाएछन्। हटाएर पुलिस थानामा छोड्छ, अहिले पनि त्यो पुलिस थाना हामीले लिनु पनि गएको छैन। त्यो नेपाल सरकारको चाहिँ हो, सम्पत्ति हो, उहाँहरूको अधिकार त्यो छैन त्यति उयो गर्ने लगायतका अन्य कतिपय कुराहरू छन् क्या तपाईँको त्यो विवाद छन् एक ठाउँमा। र अरू पनि भयो त्यहाँको के अब भनौँ न त्यहाँ अब हामीले यत्रो चाहिँ त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको व्यवस्थापनदेखि लिएर त्यहाँको चाहिँ बगैँचाकोदेखि लिएर तपाईँको शौचालयकोदेखि सबै हामीले नै गरेको कि तपाईँको त्यो लिएर त्यहाँ हामी झन्झन 55 चाहिँ कर्मचारीहरू हामी चाहिँ आबद्ध छ हाम्रोमा गएर सबै व्यवस्थापन कानुन जीवन पनि क्षेत्र विकास समिति नै गरेर त्यसको तलब लगायतको सबै कुरा झन्झनै 10.5 लाख रुपियाँ त हामीले चाहिँ तलबै खर्च हुन्छ हाम्रो महिनाको। त्यसरी हामी हरेक व्यवस्थापन संरक्षण सम्वर्धन प्रबन्धन व्यवस्थापन तर हरेक हामीले काम गर्दा नि उहाँले डिस्टर्ब भन्ने उताको उहाँहरूको उहाँहरूको समिति भनेको चाहिँ एउटा चाहिँ गुठी अन्तर्गत हुने हो। उहाँले बुझ्नु पऱ्यो आफ्नो चाहिँ काम कर्तव्य अधिकार कुराहरू पूजा आज उहाँ पुजारी भनेर दिएको छ उहाँलाई भनेपछि पूजा आज गर्ने हो नितान्त पुजारी भने चाहिँ बुझ्नु पऱ्यो नि। हाम्रो क्षेत्र विकास समिति भने नेपाल सरकारले संघीय पर्यटन मन्त्री स्तरबाट निर्णय गरेको एउटा समिति हो, त्यसको आफ्नै गठन आदेश छ आफ्नो अधिकार छ। क्षेत्र विकास समितिले बौद्धनाथ प्रवेश गरेको शुल्क सार्क मुलुक बाहिरका लागि 400 र सार्क क्षेत्रका पर्यटकलाई 100 रुपियाँ कायम गरेको छ। यो शुल्क तोक्ने प्रक्रिया पनि नियम सम्बद्ध नभएको दावी हुँदै आएको छ। एकपटक काटिएको टिकट फेरि अर्को पर्यटकलाई पनि दिएर आर्थिक चलखेल हुने गरेको बताइन्छ। यद्यपि समितिका पदाधिकारीहरूले भने टिकट पुनः पारदर्शी भएको दावी गर्दै आएका छन्। अनि पछि गृह र अर्थ मन्त्रालयबाट पत्र त्यहाँ स्वीकृति लिएर त्यो सुरुमा चाहिँ 50 रुपियाँ प्रति व्यक्ति दिएर छ मैले बुझेअनुसार। त्यसपछि अब दिन प्रतिदिन बढ्दै गएपछि समयअनुसार अहिले चाहिँ इन्टरनेसनललाई 400 र साउथ इन्डियन 100 रुपियाँ लिएर चलाएको छौँ। र यो नितान्त हाम्रो यसको चाहिँ संरक्षण सम्वर्धनको लागि हामीले खर्च गरिरहेको छौँ। रेकर्ड त डेफिनेटली अहिले तुरन्त हेर्नु तपाईँ अहिले म तुरन्त देखाउँछु पारदर्शी साथ एकदम क्लियर छ प्रतिदिन यो र अनि त्यो हाम्रो चाहिँ त्यो ब्याङ्कमा दाखिल हुन्छ त्यो पुरै पारदर्शी साथ छ अहिले भने अहिले हामी देखाउन तयार छ। यता तामाङ कल्याणकारी गुठीका पदाधिकारीहरू पनि अहिले कानुनी सिकन्जामा नराम्ररी फँसेका छन्। संस्थाका अध्यक्षमाथि विभिन्न खाले आरोप लागेको छ। संस्थाको हितका लागि भन्दा अध्यक्षको ध्यान मुद्दा मामिलामै बित्ने गरेको जस्तो देखिन्छ। उनी विरुद्ध कालोधन थुपारेको संस्था सञ्चालनमा अनियमितता गरेको अदालतको मानहानि गरेको जस्ता आरोप उनलाई लागेको छ। यो झमेला छोटो र नयाँ छैन। बौद्धनाथ पुनर्निर्माणका क्रममा ठूलो अनियमितता भएको आशंका गरिएको छ।
यही कारण अहिलेसम्म पुनर्निर्माणको लेखा परीक्षण हुन सकेको छैन। गरिएको खर्च बेरुजुमा गएको छ। सम्पत्तिका अगाडि महादेवका पनि तीन नेत्र। जहाँ जहाँ सम्पत्ति वा पैसाको स्रोत हुन्छ, ध्यान दिएर हेरौँ, मानिसहरूको झगडा पनि त्यही हुन्छ। पशुपति क्षेत्र विकास कोषको मुख्य ध्यान भेटीमा हुन्छ। कोषकै अधीनमा रहेका अन्य साधनहरूमा माफियाको सेटिङ हुन्छ। यता बौद्धनाथको पनि त्यस्तै छ। स्तूपा अगाडिको सडकको दुरावस्थामा सुधार गर्ने ध्यान कसैको छैन। सबैको ध्यान छ त केवल आर्थिक स्रोतमा। फेरि पनि भन्छौँ, यो विषय नयाँ र सरल छैन। जटिल विवाद र अनियमितताको निरन्तर खोज हाम्रो कर्तव्य नै हो। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।